दर्शक महानुभावहरू नमस्कार, तपाईहरुलाई हार्दिक स्वागत गर्न चाहन्छु हाम्रो च्यानल स्मार्ट खबरमा। आज मिति विक्रम सम्वत 2079 साल असार 13 गते सोमबार। आज दिनभरिका मुख्य समाचारहरू लिएर तपाईहरुमा आज उपस्थित भइसकेका छौं। दर्शक महानुभावहरू, हाम्रो मेहनतका लागि यो भिडियोमा एउटा लाइक अवश्य गर्नुहोला। त्यसैगरी यदि तपाईहरुले अहिलेसम्म हाम्रो च्यानल स्मार्ट खबरलाई सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गर्नुहोला, साथै छेउमारेको बेल घण्टीमा क्लिक गरी अलमा क्लिक गर्न पनि नबिर्सिनुहोला। आउनुहोस् दर्शक महानुभावहरू, आज दिनभरिका मुख्य समाचार सुरु गरौं। मुख्य समाचारका शीर्षकहरूबाट। शरणार्थीहरूलाई परिचय पत्र दिने सरकारको तयारी। एमसीसीमा डुब्न लाग्दा त्यान्द्रोको सहारा लिएकै हो भन्दै प्रचण्डले भने। सीसीटीभी फुटेज उपलब्ध गराउन माग गर्दै मञ्चले दियो अर्थ मन्त्रालयमा निवेदन। आइजिपीमा बढुवा विरुद्धको रिट हेर्दैमा अर्को सुनवाई 19 असारमा हुने। 11 बुँदे माग राखेर यूएनएचसीआर कार्यालय अगाडि शरणार्थीको प्रदर्शन। गायिका सुनार मृत्यु प्रकरण, प्रेमीलाई 5 दिन हिरासतमा राख्न अदालतको अनुमति। कैलालीमा कुटपिट गरेर कार लुट्ने 3 भारतीय नागरिक पक्राउ। गगन थापालाई लक्षित गर्दै जलनाथको प्रश्न, 4 पाटा मुडियोस् भन्नेहरू कहाँ छन्? संसदीय समितिले सरकारलाई भन्यो हैजाप्रति गम्भीर बन्नु। शिक्षक कर्मचारीको पेन्सनमा वार्षिक 3 अर्ब खर्चिन्छ त्रिभुवन विश्वविद्यालयले। चित्र बहादुरको गुनासो, वामपन्थी नेता कार्यकर्ता छुट्याउन सकिन, बिचौलियालाई फाइदा हुने गरी बजेट बनाएको होइन भन्दै अर्थमन्त्री जनार्दन शर्माको भनाई। राष्ट्रिय सभामा पनि एमालेले गर्यो अर्थमन्त्रीलाई बहिष्कार। आगामी वर्ष 15 देखि 20 अर्बको बिजुली भारत निर्यात हुन्छ भन्दै ऊर्जा मन्त्री पम्फा भुसालले भनिन्। बजेटका विषयमा उठेका प्रश्नहरूलाई लिएर राजीनामा दिन भन्दै अर्थमन्त्री जनार्दन शर्माले भने। क्षमता अनुसार काम गर्छु, पदको दुरुपयोग गर्दिन भन्दै शहरी विकास मन्त्री मेटमणि चौधरीले भने। मन्त्री श्रेष्ठको पहिलो निर्णय, स्वयम्भू हनुमान ढोका सम्पदा पदमार्ग निर्माण गरिने। नेपालले अमेरिकालाई पठायो एसपीपीमा आबद्ध नहुने निर्णय। एकीकृत समाजवादीका 4 मन्त्रीले लिए शपथ। घुसकाण्डमा मुछिएका काठमाडौँ जिल्ला अदालतका न्यायाधीश कोइराला निलम्बित भए। काठमाडौँका मेयर बालिन शाह सम्बन्धी आयो महत्त्वपूर्ण जानकारी। राष्ट्रिय स्वतन्त्र पार्टीका रवि लामिछानेले गरे ठूलो घोषणा। अब सुन्नुहोस् पुरा समाचार। घुसकाण्डमा मुछिएका काठमाडौँ जिल्ला अदालतका न्यायाधीश राजकुमार कोइराला निलम्बित भएका छन्। न्यायाधीश कोइराला र अधिवक्ता रुद्र पोखरेल बीच इच्छाराज तामाङको मुद्दाको विषयलाई लिएर भएको घुस बार्गेनिङको अडियो बाहिरिएपछि न्याय परिषद बैठकले छानबिन समिति बनाएको थियो। छानबिन समिति गठन बारेको सूचना सोमबार राजपत्रमा प्रकाशित भएसँगै उनी निलम्बनमा परेका हुन्। राजपत्रमा प्रकाशित सूचनामा न्यायाधीश कोइराला र अधिवक्ता पोखरेल बीच भएको भनिएको टेलिफोन संवाद र सोसँग सम्बन्ध तथ्यहरू सम्बन्धमा तथा कोइरालाले आचरण र कर्तव्यको इमानदारीपूर्वक पालना नगरेको लगायतका विषयमा छानबिन गर्न समिति बनाएको समेत उल्लेख गरिएको छ। न्याय परिषदका सदस्य रामप्रसाद श्रेष्ठको अध्यक्षतामा गठित समितिले न्याय परिषद ऐन 2073 बमोजिम जाँचबुझ गरी कार्य प्रारम्भ गर्ने मितिले 35 दिनभित्र प्रतिवेदन पेश गर्नुपर्नेछ भन्दै बताइएको छ। सो समयसम्म प्रतिवेदन पेश गर्न नसक्ने अवस्था भए परिषदले अवधि थप गर्न सक्ने समेत व्यवस्था गरेको छ। अहिलेलाई भने घुसकाण्डमा मुछिएका काठमाडौँ जिल्ला अदालतका न्यायाधीश कोइराला निलम्बित भएका छन्। नेकपा एकीकृत समाजवादीका 4 जना नयाँ मन्त्रीहरूले शपथ लिएका छन्। सोमबार बिहान राष्ट्रपति कार्यालय शीतल निवासमा आयोजित शपथ समारोहमा राष्ट्रपति विद्यादेवी भण्डारीले नयाँ मन्त्रीहरूलाई शपथ खुवाएकी हुन्। यसअघि प्रधानमन्त्री शेरबहादुर देउवाको सिफारिसमा राष्ट्रपति भण्डारीले आइतबार मेटमणि चौधरीलाई शहरी विकास, जीवनराम श्रेष्ठलाई पर्यटन, शेरबहादुर कुँवरलाई श्रम तथा रोजगार र भवानी खापुङलाई स्वास्थ्य मन्त्री नियुक्त गरेकी थिइन्। नवनियुक्त मन्त्रीहरूले आजै कार्यभार सम्हालेका छन्। स्वास्थ्य राज्य मन्त्री नियुक्त भएका युवराजचन्द्र केसीलाई प्रधानमन्त्री शेरबहादुर देउवाले शपथ खुवाएका छन्। नेपालले अमेरिकालाई अमेरिकाको स्टेट पार्टनरशिप प्रोग्राम एसपीपीमा आबद्ध नहुने निर्णय पठाएको छ। गृहमन्त्री बालकृष्ण खाडका अनुसार एसपीपीमा आबद्ध नहुने भनी मन्त्री परिषदले गरेको निर्णय परराष्ट्र मन्त्रालय मार्फत अमेरिकी सरकारलाई पठाइएको हो। अमेरिकन सेना र नेपाली सेनाको बीचमा सहयोग आदान प्रदानको सन्दर्भमा स्टेट पार्टनरशिप प्रोग्राम हुन्छ कि भन्ने देशभरि एउटा चर्चाको प्रसङ्ग थियो र सदनमा पनि गम्भीरतापूर्वक छलफल र बहसमा आएको थियो। त्यसपछि मन्त्री परिषदले नै स्टेट पार्टनरशिप प्रोग्रामलाई अगाडि बढाइने छैन भन्ने निर्णय गर्यो। त्यो निर्णय हामीले परराष्ट्र मन्त्रालय मार्फत पठाएका छौं भन्दै सोमबार राष्ट्रिय सभाको बैठकमा बोल्दै गृहमन्त्री बालकृष्ण खाडले जानकारी दिनुभएको छ। लोकदोहोरी गायिका दिलमाया सुनारको शंकास्पद मृत्यु प्रकरणमा पक्राउ परेका प्रेमी सुरेश श्रेष्ठलाई 5 दिन हिरासतमा राख्न अदालतले अनुमति दिएको छ। कर्तव्यज्ञान सम्बन्धी कसुरमा अनुसन्धानका लागि उनलाई हिरासतमा राख्न अदालतले अनुमति दिएको प्रहरी वृत्त बालाजुका डीएसपी गौतम मिश्रले हामीलाई बताउनु भएको छ। शनिबार बिहान पौने 11 बजे सुनार कोठामा मृत अवस्थामा भेटिएकी थिइन् भने लगत्तै प्रहरीले उनका प्रेमी श्रेष्ठलाई पक्राउ गरेर अनुसन्धान थालेको छ। तर हालसम्म सुनारको मृत्युको कारण भने खुलेको छैन। त्रिवी शिक्षण अस्पताल, महाराजगञ्ज
रेन्जमा फरेन्सिक डाक्टरहरूले शवको पोस्टमार्टम गरेका छन् भनी रिपोर्ट आइसकेको छैन। प्रारम्भिक जाँचमा सुनारको घाँटीमा लिगेचर मार्क बाहेक अन्य कुनै चोटपटक देखिएको छैन भने शुक्रबार राति सँगै बसेका प्रेमी बिहान भागेर गएपछि घटना शंकास्पद बनेको छ। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले अमेरिकी सहयोग परियोजना एमसीसी सम्झौता अनुमोदन गर्दा 12 बुँदे व्याख्यात्मक घोषणा गरेर डुब्न लाग्दा त्यान्द्रोको सहारा लिएको टिप्पणी गरेका छन्। सोमबार काठमाडौँमा आयोजित नेपालमा समाजवाद चुनौती र अवसर विषय कार्यक्रममा बोल्दै एमसीसी सम्झौता 12 बुँदे व्याख्यात्मक घोषणा गरेर मात्र स्वीकार गरेको र एसपीपी खारेज गराउन निर्णायक भूमिका खेलेको भन्दै आफ्नो बचाउ गरेका छन्। उनले एमसीसीमा 12 बुँदे व्याख्यात्मक घोषणालाई डुब्न लाग्दा त्यान्द्रोको सहारा लिएको रूपमा व्याख्या गरेका हुन्। सरकारले नेपालमा रहेका विगतमा विभिन्न कारणले परिचय पत्र पाउन छुटेका शरणार्थीहरूलाई परिचय पत्र दिने तयारी गरेको छ। सोमबार राष्ट्रिय सभाको बैठकमा बोल्दै गृहमन्त्री बालकृष्ण खाँडले यस्तो जानकारी दिनुभएको हो। छुटेकाहरूलाई उनीहरूको परिचय पत्र बनाउने सन्दर्भमा गृह कार्य भइराखेको छ। उनीहरूले पनि नेपालमा सहज जीवन जिउन सकोस् भन्ने नै हाम्रो सद्भाव रहेको छ भन्दै गृहमन्त्री बालकृष्ण खाँडले भनेका छन्। तर कहिलेदेखि परिचय पत्र दिने, त्यस्ता परिचय पत्र पाउनुबाट छुटेका शरणार्थीहरू कति छन् भन्ने विषयमा गृहमन्त्री खाँडले कुनै पनि जानकारी दिएका छैनन्। नेकपा एकीकृत समाजवादीका नेता झलनाथ खनालले नेपालमा अमेरिकी सेना आयो भने 4 पाटा मुडियोस् भन्नेहरू कहाँ छन् भनी प्रश्न गरेका छन्। सोमबार काठमाडौँमा आयोजित नेपालमा समाजवाद सम्भावना र चुनौती विषय कार्यक्रममा उनले नेपाली कांग्रेसका महामन्त्री गगन थापाप्रति लक्षित गर्दै अमेरिकी सेना आयो भनेर मेरो 4 पाटा मुडियोस् भन्नेहरू अहिले कहाँ छन् भनी सोधेका हुन्। प्रतिनिधि सभाबाट एमसीसी सम्झौता पारित हुँदा थापाले नेपालमा अमेरिकी सेना आउँछ भन्ने झुटो कुरा फैलाएको भन्दै आक्रोश पोखेका थिए भने उनले त्यति बेला अमेरिकी सेना नेपालमा आएमा आफ्नो 4 पाटा मुडियोस्, नागरिकता खोसियोस् भनेका थिए। थापाको सोही भनाइतर्फ लक्षित गर्दै खनालले अमेरिकी सेनाको स्टेट पार्टनरशिप प्रोग्राममा नेपाल र अमेरिकी सेनाको संयुक्त सैन्य अभ्यासको विषय उल्लेख भएको मस्यौदा सार्वजनिक भएको समेत बताएका छन्। प्रतिनिधि सभाको शिक्षा तथा स्वास्थ्य समितिले हैजाबारेमा गम्भीर बन्न सरकारलाई आग्रह गरेको छ। सोमबार स्वास्थ्य मन्त्रालय, स्वास्थ्य सेवा विभाग, एपिडेमियोलोजी तथा रोग नियन्त्रण महाशाखाका प्रतिनिधिहरूसँग छलफल गरेपछि समितिले सरकारलाई गम्भीर बन्न आग्रह गरेको हो। समिति सभापति जयपुरी घरतीले निर्णय सुनाउँदै भनिन्, वर्षा सिजनमा पहिले नै यस्तै हैजा झाडापखाला बढेका थिए, अहिले पनि बढ्न सक्ने खतरा छ, त्यसकारण यो विषयलाई सिरियसली लिन आग्रह समेत गरेकी छन्। दर्शक महानुभावहरू, तपाईहरूलाई जानकारी छैन भने मैले जानकारी गराउन चाहे। काठमाडौँका 10 ठाउँमा हैजा फैलिएको बताइएको छ, यानि कि हैजा देखिएको छ। सबैले यसबाट सतर्कता अवश्य पनि अपनाउने गर्नुहोला। अर्थमन्त्री जनार्दन शर्माले बिचौलियालाई फाइदा हुने गरी बजेट नबनाएको प्रश्नीकरण दिएका छन्। सोमबार राष्ट्रिय सभामा अर्थ मन्त्रालयको बजेटमाथि सांसदहरूले उठाएको प्रश्नको जवाब दिँदै उनले उद्योगी, किसान र व्यवसायलाई फाइदा हुने गरी ल्याएका कार्यक्रमहरूलाई बिचौलियासँग जोड्न नमिल्ने बताउनु भएको हो। कहाँनिर केमा बिचौलियालाई फाइदा भयो उनले प्रश्न गरे। औद्योगिक क्षेत्रको विकासका लागि नीति बनाउँदा बिचौलियालाई फाइदा भयो भन्दै उनले कडा प्रश्न पनि गरेका छन्। त्यसैगरी नेकपा एमालेका सांसदहरूले राष्ट्रिय सभाको बैठक बहिष्कार गरेका छन्। अध्यक्ष गणेश तिमिल सेनाले बजेटमाथि उठेका प्रश्नको जवाब दिन अर्थमन्त्री जनार्दन शर्मालाई डाक्ने बित्तिकै एमालेका सांसदहरूले बैठक बहिष्कार गरेका हुन्। राष्ट्रिय सभाबाट एमालेका सांसदहरू बाहिरे पनि अर्थमन्त्री जनार्दन शर्माले भने बजेट बारेमा सांसदहरूले उठाएका प्रश्नको जवाब दिएका छन्। दर्शक महानुभावहरू, अर्थमन्त्री जनार्दन शर्माले बजेटका विषयमा उठेका प्रश्नहरूलाई लिएर राजीनामा नदिने बताएका छन्। बजेटमाथिको राष्ट्रिय सभामा जारी छलफलमा सांसदले सोधेको प्रश्नको जवाब दिँदै उनले यस्तो भनेका हुन् भने बजेटमा केही मान्छेहरूलाई अनैतिक लागेर मेरो राजीनामा माग गर्दैमा मैले राजीनामा दिनु पर्दैन, मेरो निर्णयमा म जवाफदेही छु। अर्थमन्त्री शर्माले भनेका छन्, बजेट जनता र देशको पक्षमा ल्याएका कारण केहीलाई अनैतिक लागेको हुनुपर्छ भन्दै उहाँले बताउनु भएको छ। शहरी विकास मन्त्री मेटमणि चौधरीले आफ्नो क्षमता योग्यता अनुसार काम गर्ने बताएका छन्। आइतबार शपथ लिएपछि सिंहदरबारमा पुगेर पदभार ग्रहण गरेका शहरी विकास मन्त्री चौधरीले भनेका छन्, मेरो योग्यता क्षमता अनुसार काम गर्छु, यो पदको दुरुपयोग गर्दिन। छोटो समयका लागि आएको भए पनि धेरै काम गर्नुपर्ने भन्दै उनले आफूले रफ्तारमा काम गर्ने समेत बताएका छन्। उनले पदभार ग्रहण गरी प्रस्तावित शहरी ऐन 2079 लाई सदर गर्ने निर्णयमा हस्ताक्षर समेत गरेका छन्। नवनियुक्त संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री जीवनराम श्रेष्ठले आज पदबहाली गरेका छन्। पदबहालीको क्रममा उनले 2 वटा निर्माणमा हस्ताक्षर गरेका छन्। स्वयम्भूदेखि हनुमान ढोकासम्म सम्पदा पदमार्ग निर्माण कार्य अगाडि बढाउने निर्णयमा उनले हस्ताक्षर गरेका छन् भने स्वयम्भू हनुमान ढोकाका सम्पदा पदमार्गका लागि सरकारले आर्थिक वर्ष 2079-80 का लागि बजेट समेत छुट्याएको छ। यसैगरी कोभिड महामारीबाट प्रभावित भएको पर्यटन क्षेत्रलाई उत्थानका लागि कार्ययोजना बनाएर पेश गर्ने निर्णय समेत गरेको मन्त्री श्रेष्ठले जानकारी दिनुभएको छ।
आर्थिक विधेयक करका दरहरू हेरफेर गर्न अनाधिकृत व्यक्तिबारेमा संलग्नताबारे अध्ययन गर्न भन्दै उपभोक्ता अधिकारवादी संस्था उपभोक्ता हित संरक्षण मञ्चले अर्थ मन्त्रालयसँग क्लोज सर्किट टेलिभिजन सीसीटीभी दृश्य माग गरेको छ। सोमबार सूचनाको हक अन्तर्गतको निवेदन मन्त्रालयमा पेश गर्दै मञ्चले चालु आर्थिक वर्ष र आगामी आर्थिक वर्षको बजेट निर्माण अवधिको 2 रातको क्लोज सर्किट टेलिभिजन सीसीटीभी दृश्य उपलब्ध गराउन माग गरेको हो। मन्त्रालयका सूचना अधिकारीलाई सम्बोधन गर्दै मञ्चका सचिव जय प्रसाद पौडेलले पेश गरेको निवेदनमा चालु आर्थिक वर्षको प्रतिस्थापन विधेयकमा करको दर फेरको दिन 2078 भदौ 24 गते राति र आगामी आर्थिक वर्ष 2079-80 को बजेट निर्माणको अन्तिम दिन 2079 जेठ 14 गते रातिको श्रव्य दृश्य माग गरिएको छ। ऊर्जा जलस्रोत तथा सिँचाइ मन्त्री पम्फा भुसालले आगामी आर्थिक वर्षयाममा खपत भएर बढी हुने बिजुली भारतमा बेचेर 15 देखि 20 अर्ब आमदानी गरिने बताएकी छिन्। आगामी 5 वर्षदेखि हरेक करिब वर्ष 70 अर्ब नेपाली रुपियाँ भन्दा बढीको विद्युत निर्यात गर्न सकिने सम्भावना रहेको भुसालको दाबी छ भने राष्ट्रिय सभामा मन्त्रालयका विषयगत कार्यक्रम बारेमा जवाफ दिँदै मन्त्री भुसालले गत सुक्याममा देशको आन्तरिक माग धान्न भारतबाट आयात भएको बिजुली औसत मूल्य 9 रुपैयाँ 7 पैसा प्रति युनिट रहेको जानकारी दिएकी छिन्। अहिले नेपालमा औसतमा 11 रुपैयाँ 38 पैसा प्रति युनिट बिजुली बेचिरहेको उनको दाबी रहेको छ। राष्ट्रिय जनमोर्चाको अध्यक्ष चित्रबहादुर केसीले आफूले गैर वामपन्थी र वामपन्थी बीच भेद छुट्याउन छाडेको बताएका छन्। नेपालमा समाजवाद चुनौती र सम्भावना विषयक अन्तर्क्रिया कार्यक्रममा राष्ट्रिय जनमोर्चाका अध्यक्ष केसीले भनेका छन्, गाउँदेखि घर चिन्न सकिन भन्ने एउटा गीत छ। मैले पनि वामपन्थीका नेता कार्यकर्ता छुट्याउन सकिन, नेपालमा आफू बन्न राजनीति गर्ने गरेको भन्दै उनले यसरी समाजवाद आउँछ भनेर प्रश्न समेत गरेका छन्। त्रिभुवन विश्वविद्यालयले शिक्षक तथा कर्मचारीको पेन्सनको लागि हरेक वर्ष करिब 3 अर्ब खर्चिने गरेको योजना तथा निर्देशनालयको कार्यालयले जनाएको छ। निर्देशनालय प्रमुख ध्रुव कुमार गौतमले त्रिवीको शिक्षक तथा कर्मचारीको पेन्सन व्यवस्था सरकारले नबेहोर्दा त्रिवीलाई आर्थिक बोझ भइरहेको बताएका छन्। उनले भनेका छन्, अन्य सबै विश्वविद्यालयका शिक्षक तथा कर्मचारीको पेन्सन नेपाल सरकारले बेहोर्छ, तर त्रिभुवन विश्वविद्यालयको शिक्षक तथा कर्मचारीको पेन्सन नेपाल सरकारले बेहोर्दैन। त्यसैले त्रिवीले पेन्सन पाकेका शिक्षकहरूलाई तलब खुवाउनका लागि धेरै सङ्घर्ष गर्नुपर्ने अवस्था छ भन्दै बताइएको छ। यानि कि शिक्षक कर्मचारीको पेन्सनमा वार्षिक 3 अर्ब खर्चिन्छ भन्दै त्रिभुवन विश्वविद्यालयले भनेको छ। डडेलधुराको आलिताल गाउँपालिकाका कम्प्युटर अपरेटर लोकेन्द्र भण्डारीलाई कुटपिट गरेर कार लुट्ने समूहका 3 जना भारतीय नागरिकहरूलाई प्रहरीले पक्राउ गरेको छ। उनीहरूलाई कैलालीको गोदावरी नगरपालिका 1 स्थित भित्री सडकमा पर्ने जंगल क्षेत्रबाट पक्राउ गरिएको जिल्ला प्रहरी कार्यालय प्रहरी प्रवक्ता उपरीक्षक नायब डीएसपी वेद प्रकाश जोशीले हामीलाई बताउनु भएको छ। उनका अनुसार पक्राउ पर्नेमा भारतको हरियाणा सोनीपत घर भएका 18 वर्षीय साहिल बादलीसे 20 वर्षीय सन्नी जोट र 21 वर्षीय भगत सिंह रहेका छन्। उनीहरूलाई नियन्त्रणमा लिएर घटनाबारेमा थप अनुसन्धान सुरु गरिएको प्रहरीले जनाएको छ। शहरमा बसोबास गरिरहेका शरणार्थीहरूले 11 बुँदे माग राखेर प्रदर्शन गरेका छन्। उनीहरूले काठमाडौँको महाराजगञ्ज स्थित संयुक्त राष्ट्रसङ्घको शरणार्थी सम्बन्धी नियोग UNHCR को कार्यालय अगाडि विभिन्न माग राखेर प्रदर्शन गरेका छन्। शरणार्थीहरूले संयुक्त राष्ट्रसङ्घले जारी गरेको मानव अधिकार सम्बन्धी विश्वव्यापी घोषणापत्र 1948 ले उल्लेख गरेका आर्थिक, सामाजिक तथा सांस्कृतिक अधिकार लगायत बालबालिकाको अधिकार सुनिश्चित गर्न माग समेत गरेका छन्। प्रहरी महानिरीक्षक आइजिपी नियुक्ति सम्बन्धी विवादमा सर्वोच्चमा भइरहेको सुनवाई 19 असारसम्म सरेको छ। कायम मुकाम प्रधान न्यायाधीश दीपक कुमार कार्की र न्यायाधीश डाक्टर कुमार चुडालको संयुक्त इजलासले उक्त मुद्दा हेर्दैमा राखेर सुनवाई 19 असारमा तोकेको छ। सरकारले आफूभन्दा कनिष्ठ प्रहरी अतिरिक्त महानिरीक्षक एआइजीलाई प्रहरी महानिरीक्षक नियुक्त गरेको भन्दै अर्का एआइजी विश्वराज पोखरेलले सर्वोच्चमा रिट समेत दिएका थिए। दर्शक महानुभावहरू, काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहले अहिले ठूला कामको पनि थालनी गरेका छन्। उहाँले काठमाडौँमा मेट्रो रेल ल्याउने तयारी पनि गर्नुभएको छ भने साथमा काठमाडौँ महानगरपालिकाको बजेट आइसकेको छ। यसबारेमा तपाईहरुलाई जानकारी नै होला। दर्शक महानुभावहरू, करिब 25 अर्ब भन्दा माथि काठमाडौँ महानगरपालिकाको बजेट आएको छ। उक्त बजेटमा राम्रा कुराहरू पनि राखिएका छन् र विभिन्न कामहरूलाई अगाडि बढाइने समेत मेयर बालेन शाहले बताउनु भएको छ। दर्शक महानुभावहरू, त्यसमध्येका कयौं कामहरू अथवा केही कामहरू अहिलेसम्म पूरा पनि भइसकेका छन्। दर्शक महानुभावहरू, राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले विभिन्न व्यक्तिहरूसँग सहकार्य गर्न थालेका छन्। विभिन्न व्यक्तिहरूलाई भेट्न थालेका छन्। पछिल्लो समय आफ्नो पार्टीलाई अगाडि बढाउनका लागि उहाँले स्वतन्त्र उम्मेदवारहरूलाई पनि आफ्नो पार्टीमा समेटेर जाने प्रयास गर्न खोजिरहनु भएको छ। दर्शक महानुभावहरू, यसै क्रममा उहाँले मेयर बालेन शाह र धरानका मेयर हर्क साम्पाङ सम्बन्धी पनि भेटवार्ता अगाडि बढाउने समेत बताइसक्नु भएको छ। यसबारेमा
काम कुरो अगाडि बढिरहेको छ भन्दै उहाँले जानकारी गराउनु भएको हो। दर्शक महानुभावहरू, यससँगै तपाईँहरूमाझ आज दिनभरिका सबै मुख्य समाचारहरू राखिसकेका छौँ। फेरि पनि तपाईँहरूमाझ नयाँ रिपोर्ट, नयाँ दिन, नयाँ मुख्य समाचारको साथमा उपस्थित हुने नै छौँ। अहिलेलाई भने मलाई बिदा दिनुहोस्। नमस्कार।